तपाईँले चाहिँ अब लाखौँ मानिसलाई रोजगारी चाहिँ दिने भन्नुभएको छ, यो कुरा चाहिँ यो काम चाहिँ कहाँ पुगिरहेछ ल भन्नुहोस् त दाजु? कसलाई रोजगार दिने, के कसलाई दिने? जनता 3 करोड पब्लिकले मन पराएर गोपाल श्रेष्ठको गुणगान गाउनु पर्यो अनि त्यसबाट रोजगार सुरु हुन्छ। किनभने म एउटा सर्वसाधारण व्यक्ति, सर्वसाधारण व्यक्तिले भोलि ठुलो काम गर्नु थालो भने टुई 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 कतिखेर कहाँ हिलोमा कि जिलोमा मान्छे सुइकिन्छ, मेरो ज्यानको सुरक्षा कसले लिने? सरकारले लिन्छ नि सबै। को सरकारले लिने? अहिले जो छ सरकारमा त्यसले लिने हो। कसले लिने त? को छ नेपालको सरकार? को छ नेपालको सरकार? चलेछ नेपालको सरकार? कहाँ चलेछ? अहिले सरकार छैन यो देशमा। कहाँ छ? अनि यो प्लेन चाहिँ अहिले भर्खरै क्र्यास भयो नि, अब के यसमा त अब 18 जना बेकारमा मान्छे बिचरा मरे, यसमा तपाईँको धारणा के छ? थोत्रो प्लेन उडाउने अनि उडाएर मार्ने अनि मरो भनेर अनि त्यो बिमा लिनलाई काम गर्ने? यो थोत्रो प्लेन उडाएर अनि के अनि त्यो प्लेन हो? त्यो प्लेन हो? थोत्रो प्लेन उडाएर चाहिँ अनि ठुल्ठुलो कुरा गर्ने? कसले दिन्छ त्यो पैसा प्लेनको पैसा बिमा? नेपाली जनता मरो त्यसको पैसा हरिजना तिर्नु पर्यो। कसले तिर्यो त? कसले तिर्नु पर्यो? यहाँ नेपाल सरकार छ भन्दै छ त तिमीले, त्यसले तिर्नु पर्यो। बिचरा बेकारमा त 18 जना मान्छे मऱ्यो, हेर्नु मार्नु लगाएपछि मर्छ। त्यो थोत्रो पिलेन चढाएर पठाउने, चेक जाँदै गर्न किन पोखरा पठाउने? काठमाडौँ हुँदैन त्यो थोत्रो फाल्नु पर्ने कबाडीलाई, त्यो मरिसिएर बोलाएर चाहिँ काट्नुपर्ने पिलेन चाहिँ उडाउने? उडिहाल्छ उहाँको त्यो थोत्रो गाडी पनि यसो स्टार्ट गरेर उता तल खोलामा हाल्नु जाँदा अनि त्यो घुम्नु परेन, त्यस्तो पनि गर्ने हो? अलिकति बुझेर भाइ, यस्तो काम चाहिँ यसलाई रोक्न सकेन त सर? नेपालमा कसैले सक्दैन भाइ, नेपालमा रोक्नेवाला कोही मान्छे आउँदैन। अब दुर्गा प्रसाद आउनुपर्छ, उहाँले सक्नुहुन्छ के गर्नु? जब दुर्गा प्रसाद आउँछ नि, दुर्गा प्रसाद आएपछि यो देश अर्कै हुन्छ कि त्यसले चालखेली गरेको हो त्यो दुर्गा प्रसाईले? नत्र भनेदेखि दुर्गा प्रसाई आएपछि यो देशको परिवर्तन अर्कै हुन्छ। कस्तो परिवर्तन गर्न सक्नुहुन्छ उहाँले? अर्कै आउँछ, डेन्जर डन आउँछ। दुर्गा प्रसाईले जे गरेको छ ठिक गरेर गएको छ, अब दुर्गा प्रसाईलाई चाहिँ भनेको 3 करोड पब्लिकले चिन, यदि चिन्दैनौ भनेदेखि घाँस खाएर होइन भात खाने होइन। दुर्गा प्रसाईलाई जब दुर्गा प्रसाई आयो अहिले ब्याङ्कको मान्छेहरू परेछ, नत्र भने सबैलाई निचारेर ब्याङ्कको मान्छेहरूले यसरी निचारेको छ नि, घोडा जस्तो निचारेर थुप्रोमा हाल्नु खोजेको थियो ब्याङ्कको मान्छेले। जब दुर्गा प्रसाईको भाषण आयो त्यस पछाडि आएर अहिले सबैजना लुर्क परेको छ। त्यस कारणले गर्दाखेरि राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्दैन, साउदीको किङ अब्दुल्ला मान्छे म हो, बुझ्यौ? म साउदीको वर्णन गर्दिनँ, त्यो साउदी अरबबाट ल्याएको मनी ट्रेमी ट्यामिसले नै यहाँ सबैजना चलेको छ। साउदी अरबलाई म नमस्कार सलोट हान्छु, बुझ्यौ? र दुर्गा प्रसाई आउनुपर्छ, सबै कुरो मिल्नुपर्छ। नेताको मलाई थाहा छैन, प्रधानमन्त्रीको मलाई थाहा छैन, तर एउटा कुरो के हुनु पर्यो भने देश चलाउनलाई पढ्नुपर्छ। म जस्तै कि 10+2 बाहिर 7 दुईचोटि फेल भएको मान्छे हुनु पर्यो। त्यो भने के हो? तपाईँले कति पढ्नु भएको छ? म डबल डिग्री मान्छे हो। त्यो भनेको कस्तो? त्यो भनेको कस्तो भनेदेखि 10+2 -7 मेरो एउटा लेक्चर हो, म डिग्री होल्डर मान्छे हुँ। केमा गर्नु पर्छ तपाईँले डिग्रीलाई बताउनु त? त्यो नभनौँ अहिले, अहिले दुनियाँलाई बताउनु पर्ने जरुरत छैन छ। जब म साउदीमा 20,000 कम्पनी चलाएर आएको मान्छे, भत्ता उठाएर आएको मान्छे, दुनियाँलाई रोजगार दिएर आएको मान्छे, धेरै छ मेरो हिस्ट्री साउदीको बारेमा। ल दाइ, अब यो धेरै कुरा भएको छ नेपालमा, कहिले प्लेन क्र्यास हुन्छ, कहिले गाडी चाहिँ पहिरोमा परेर चाहिँ बेपत्ता हुन्छ, कहिले चाहिँ मान्छेहरू रोजगार नभएर चाहिँ देश विदेशमा गइरहेको छन्। अब यो देशलाई चाहिँ अब तपाईँले भन्छ दुर्गा प्रसाई लगायतका मान्छे भनेर तपाईँले भनिरहनु भएको छ, अब देशमा चाहिँ कस्तो कुरा चाहिँ आउनुपर्ने देख्नुहुन्छ तपाईँ कि अझै सङ्कट आइबस्छ देशमा? देशमा यो खाली जग्गा हुनु भएन भाइ, यसमा कमै कमै इस्कुस पिँडालुको जरा भए पनि उम्रिनु पर्यो, केही न केही उत्पादन हुनु पर्यो, पिँडालुको जराले पनि मान्छे बाँच्छ। एउटा इस्कुस ल्याउनु पर्यो इन्डियाबाट, एउटा चामल ल्याउनु इन्डियाबाट, तरकारी कोपी इन्डियाबाट, सम्पूर्ण कुरो अर्का देशको भरमा पर्नु भएन होइन। आफ्नो देशमा के फल्छ के फल्दैन आफ्नो लागि आफू निर्भय हुनु पर्यो। पक्कै हाम्रो नेपालमा सब चिज हुन्छ र त्यो अनुसारले देश चलाउने मान्छे 10+2 -7 दुईचोटि फेल भएको मान्छेले सक्दैन। तपाईँले सक्नुहुन्न? म त किन नसक्नु? अरे के गर्न सक्नु तपाईँ? एउटा सभाभित्र नेपाली अक्षर नपढ्ने 10+2 -7 फेल भएको मान्छेले मैले पढेर सुनेको देखेको थिएँ,
जबकि उसलाई के पढ्नै आउँदैन बोल्नै आउँदैन त्यस्तो मान्छे देश चलाउने र सभासद हुने त्यस्तो मान्छे सभासद हुने हामी यहाँ 10% माइनस 7 दुईचोटि फेल भएको मान्छेले आनन्द बन्नुपर्ने जब नेपाली अक्षरै फटफट गर्न नसक्ने मान्छे सभासद त्यहाँ हेर न गर सभासदभित्र भिडियो हेर बोल्न जान्दैन कहाँ जानेछ भाइ हेर न यार दुनियाँ भाइ यार मलाई कसले चिन्दैन यार उत्तरदेखि पूर्व पश्चिम दाङ घोराईदेखि लिएर पूर्व मेची महाकाली कहाँको मान्छेले मलाई चिन्दैन हो गोपाललाई के हो यो पारा त्यस्तो चाहिँ तपाईँले के गरिदिनु भयो तपाईँलाई चाहिँ मान्छेले चिन्न थाले कस्तो के गर्नु पऱ्यो तपाईँले के गरिदिनु भयो उहाँहरूलाई यो गरेको कुराहरू गर्नलाई धेरै समय लाग्छ भाइ यो कुरा गर्दै जाँदाखेरि सबैलाई भन्दै जाँदा भनेर साध्य हुँदैन अनि बोलेर समयले साम्दैन यो कुरा नगरौँ होइन 50,000 रोजगार दिन म तयार छु 50,000 50,000 म सानो व्यापारी हो जब तक यो रोजगारको मेरो सिलसिला हुँदैन मेरो सानोतिनो व्यापार हट्दैन त्यस पछाडि गएर अब म समयलाई कुरिरहेको छु समयलाई कुर्दै गएको छु अब केही दिनमा म यसको छलफल निकालेर म अगाडि बढ्दैछु भाइ 50,000 रोजगारी दिनु 50,000 रोजगार दिनु भनेको मेरो 50,000 झिका मारे जति पनि होइन तपाईँ कला छ म साउदीमै 20,000 रोजगार दिइरहेको मान्छे अनि म 50,000 मलाई त्यो 10-20,000 रोजगार दिनु मलाई के गाह्रो हो भाइ साउदीको पुलिसले घुस खाँदैन भने मैले घुस खुवाएको मान्छे म अरू भर सामाजिक सञ्जालमा म बोलिरहेको छु दुनियाँ मेरा फेनहरू मेरा साथीहरूले अहिले त बिबेको भारेर हल्का मैले दिएँ त्यसले मलाई गलत कुरा गरेर मैले त्यसलाई गलत प्रश्न दिएँ 3 करोड पब्लिकले हेर्नुपर्ने कुरा के छ भने यो दाइले के बोलेको हो र के कुरा गरेको हो सत्य बुझेर बोल्नु पर्यो सत्य कुरोलाई अगाडि बढाउनु पर्यो भाइरल हुनु यो गर्नु मलाई छैन म भनेको भर्खर यसो यसो युट्युबमा बोल्दिनँ प्रश्न बोल्नुहुन्छ तपाईँको मनमा पाप छैन के को पाप हुने हो साउदमा 5 लाख दिनमा कमाएर आएको दुनियाँलाई बाँडेर आएको यत्रो भन्दा कमाउने मैले पैसा दुनियाँलाई बाँडेर दुनियाँलाई खराब भएको दिएँ म हो ल्याउनु भएन पैसा तपाईँले पैसा किन ल्याउनु यार पैसा ल्याइयो भने किन नल्याउनु पैसा ल्याए कमाए स्वानी छोराछोरीलाई सबै कुरो व्यवस्थित बनाइदिए आफूलाई पनि बने हा किन नकमाउनु जति पनि छ नि यहाँ सम्पत्ति मेरो काठमाडौँमा के कमी छ अब नेपालीहरूलाई यो पैसा कमाउन चाहिँ तपाईँ पनि अब जानुपर्छ विदेश के विदेश जानुपर्छ भन्ने छ र छैन जति पनि नेपालीहरूले विदेशमा 12-15 लाख कमाउनुलाई जान्छौ हजुर आइसा गोपाल बहादुर एकचोटि सम्झ सम्झ क्या मसँग सम्झ म तिमीहरूलाई आइडिया दिउँला कसरी तपाईँलाई कसरी सम्पर्क गर्ने उहाँ जो चाहिँ बेरोजगारी छन् भने तपाईँलाई कहाँ भेट्न सकिन्छ दाजु यही मिडिया मात्र समात्न मिडियाको एक किङडम भाइ छ यही भाइलाई सम्पर्क गर्नु मलाई भेट्छ भेटेपछि म कुनै आइडिया दिउँला महिनाको म धेरै भन्दिनँ 50,000 कमाउने काम दिउँला अब भिडियो मार्फत पनि एउटा बोलिदिउँ न है हल्का हजुर बोल्नु त यो गाडी सिक्ने मान्छेहरूले 25,000-30,000 लिन्छ म 10,000 सिकाइदिउँला गाडी जम्मा 10,000 बनाउने मेरो काम होइन आफै ट्रायल पास गर्ने मेरो काम भनेको गाडी सिकाउने गाडी उकालो भिरालोमा कुदाउने सिकाउने बाँकी मेरो भनेको 10,000 चार्ज म इन्टरनेसनल ड्राइभर हो म साउदी कतार बहराइन दुबई ओमन मस्कट पुरा कुवेत इराकको स्मार्ट ड्राइभर म हो यस्तो ड्राइभर हुन्छु पहिलो नम्बर 1 उकालोमा गाडी चलाउनु लगाउँछु म एकैचोटि अरूले त यो चाहिँ घुमाउने फिराउने यो आइजन मसँग गाडी सिक्नुलाई आइसा गाडी सिकाउँछु कि एकैचोटिमा ड्राइभर फिलिले हामी भनेको इन्टरनेसनल ड्राइभर हो गोपाल बहादुर श्रेष्ठ 10,000 गाडी सिकाइदिन्छु आऊ नम्बर 1 मसँग जम्मा 10,000 त्यो गाडी मैले सिकाएर जब रोडमा फिलिली हुन्छ त्यस पछाडि गएर ट्रेनिङ सेन्टरको भनेको एउटा चाहिन्छ नि त्यो पनि हुन्छ कुनै आपत छैन तर कस्तो भने पहिला चाहिँ उकालोमा कसरी गाडी सघाउने यो सिकाउने भनेर मैले सबै दर्शकलाई भनिदिएको छु जम्मा 10,000 है म फाइदा खानेवालामा छैन म एउटा सेवक हुँ सेवा गर्ने हो म साउदीमा पनि दुनियाँलाई सेवा गरेर आएको मान्छे हो गोपाल दाईलाई देखेको छैन भने राम्रोसँग हेर्दै जाऊ चिन्छौ साउदीको पनि म पुरै अलिकति कम्पनी हलाएर आएको मान्छे हो 2-5 लाख रुपियाँ दिनमा महिनामा होइन म दिनमा कमाएर आएको मान्छे हो तर उडाएर आएको मान्छे हुँ तर उडाएर पनि आएँ कमाए पनि आएँ मान्छेले कतिले चाहिँ अरे बाफरे साउदीमा 5 लाख कमा 5 लाख 5 वर्षमा नकमाउने कुरा हुन्छ नि त होइन
मेरो काम अर्कै, म अर्कै मान्छे हो, म मान्छे अर्कै खालको डेन्जर मान्छे हो होइन। यो कुरो तपाईँले बिस्तारै हेर्दै जानु, म पनि भिडियो बनाउनु जाउँ ल, अनि भोलि चिन्जान हुन्छ थाहा हुन्छ। ल अन्तिममा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ त? अन्तिममा दर्शक तिनकोट पब्लिकले हल्का मैले बोलेको कुरालाई राम्रो नराम्रो डिसिजन गरेर होइन सबैले हेरिदिनु होला होइन। हेरेपछि अनि बिस्तारै थाहा हुँदै जान्छ, र म अब काम भनेको कुरो जे बोलेको कुराहरू छ त्यो पुरा मैले गरिदिने काम हो, अरू कुरा यस्तै हो। अब नमस्कार।